हजुर नमस्ते आज तपाईहरुलाई आज आइदिनु भएकोमा धन्यवाद अनि जुन चाहिँ म्युनिसिपालिटी को चेयरमैन रिमूवल को जुन चाहिँ मीटिंग भएको थियो आज म्युनिसिपालिटी मा हामी त्यसमा अटेंड गरेनौ किनभने हाम्रो डिस्ट्रिक्टमा यो इलीगल हो त्यसकारण हामी अनि गोजामुमुको तीन काउन्सिलर हामी भाग लेनौ आउँदो दिनमा हामी यो जुन चाहिँ इलीगलिटी को विषयमा अहिले हाई कोर्ट बन्द छ हैन सुप्रीम कोर्ट पनि बन्द छ हॉलिडे बेन्च मात्रै छ सो हामी डिभिजनल बेन्चमा आउँदो दिनमा हामी अप्रोच गर्छौ आजको दिनमा हामी किन गएनौ भन्दाखेरि इलीगल अनि साधारणलाई म भन्न चाहन्छु यो जुन चाहिँ मीटिङ भयो इलीगल नम्बर 1 यसकोमा हामी यसको खिलाफमा हामी कोर्टमा जान्छौ आज समान वाइस चेयरमैन इज इन चार्ज अफ द म्युनिसिपालिटी सो अहिले समान हाम्रो पार्टीकै बोर्ड छ हैन यो प्रोसेस हुन्छ 7 दिनमा उहाँहरुले चिट्ठी लेख्छ त्यसको पछि हुन्छ अनि त्यसको अगाडि हामी जस्टिस को लागि हामी कोर्ट कचहरी जान्छौ अनि आजको दिनमा दार्जिलिङको जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि हो न प्रजातन्त्री भारतीय बीजीपीएम सजिलो प्रकारले बीजीपीएम भन्न चाहन्छु उहाँहरुको जुन चाहिँ 10,000 मान्छे भन्दै थियो 250 जस्तो चाहिँ हामीले देख्नु पायौ पार्टी अफिसमा खुशी छ रमाइलो छ लड्डु बाड्दै छ पटेका पड्काउँदै छ हैन तर दार्जिलिङ पहाडको जनता चाहिँ खुशी छैन आज अफसोस छ किनभने जुन चाहिँ तपाईहरुले यो गर्नु हुँदैछ नि विक्ट्री सेलिब्रेशन विक्ट्री त कहिले गर्छ भन्दाखेरि इलेक्सन जितेर हैन एउटा म्यान्डेट जनताको म्यान्डेट पाएर आज तपाईहरुसँग 200 जना बाइक अरु किन जनता छैन दार्जिलिङको जनता किन छैन तपाईहरुको खुशियाली मनाउने किन छैन आज तपाईहरुले यो याद गर्नुपर्छ तपाईहरुको जुन चाहिँ सोच विचार छ शॉर्ट टर्म पोलिटिक्स यो ज्यादा दिन टिक्दैन पोलिटिक्स भनेको एउटा म्याराथन हो अनि हाम्रो पार्टी अनि हाम्रो समूह कहिले थाक्दैन सो यो म्याच थालेको मात्रै छ उनीहरुको एउटा यो मीटिङ भयो म्याच थालेको छ हामी हाम्रो टोटल समूह यसको विरोधमा हामी छौ अनि हाई कोर्ट सुप्रीम कोर्टले के भर्डिक्ट दिन्छ अनि भर्डिक्ट त्यसबाट आयो भने हो ठिकै हो तपाईहरुले यो सबै गर्नु भयो भने नि हामी एक्सेप्ट गर्छौ अनि एकदमै छाती फुलाइकिन हाम्रो चेयरमैन वाइस चेयरमैन अनि मेरो बहिनीहरु मेरो भाइहरु हामी निडक्क उहाँहरुलाई काम गर्नु दिन्छौ हामी रोकथाम गर्दैनौ तर यहाँ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ जनताले हामीलाई विश्वास गरेर उहाँहरुले हामीलाई 5 सालको समय दिएको थियो यसको किनबेच अब किनबेचको एलिगेशन हुन्छ नि हैन किनबेचको एलिगे यो पाली त भिडियो एभिडेन्स छ यो पाली त भ्वाइस रेकर्डिङ एभिडेन्स छ अनि यो एभिडेन्स पहिला त भन्थे नि किन्यो बेच्यो ब्लोनलाई यसो गर्यो भुपीलाई त्यो यो पाली त एभिडेन्स छ अनि यो एभिडेन्स को जाँच हुनुपर्छ इन्भेस्टिगेसन हुनुपर्छ जुन चाहिँ एउटा एसटी केटीलाई घरबाट राति निक्लि हैन लुकेर आइज मेकअप यसो मात्र बोकेर यो खाले जुन चाहिँ एससी एसटी को केस पनि छ यसको लागि हैन हामी एकदमै अगाडि बढ्छौ अब गणेश सार्की टीएमसी काउन्सिलर हो उहाँ 5 सालको अन्तरालमा क्लियरली छ कि म्युनिसिपालिटी को कमिश्नर्सहरुले इलीगल कन्स्ट्रक्सन गरे भने उहाँको डिस्क्वालिफिकेसन हुन्छ तर आज त्यसको सुनाई भएको छैन किनभने छुट्टी छ सो आउँदो दिनमा हामी लगातार रहन्छौ जो खुशी हुँदैछ पटेका पड्काउँछौ हाम्रो समय पनि आउला पटेका पड्काउने छिटै आउला हैन तर हामी त्यस्तो त्यस्तो निराश एकदमै छैन यो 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 पोलिटिक्स मा यो सबै जे हुँदैछ यो जय जो अनि हामी एकदमै निराश छैन हामी अघि बढ्छौ हजुर यो तपाईहरुकै पूर्व काउन्सिलर भन्नु लाग्यो भट कमिश्नर टिपिन ठकुरी जुन चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्षले जुन चाहिँ उहाँको नाम चेयरम्यानमा आज घोषणा गरिरहेछ यस विषयमा के भन्छ हैन त्यो उहाँहरुको पार्टीको निर्णय हो अनि उहाँ दिपेन ठाकुरी भोलिको दिनमा यो सबै यो जुन चाहिँ यो कोर्टको सिस्टम
जुन चाहिँ हामीले या गर्दै छ यसमा उहाँ जित भएर उहाँ भोलि चेयरमैन भने मेरो बधाई छ मलाई एउटा सोच मेरो छ कि जो नै आउँछ भोलि बोर्ड दार्जिलिङ पहाडलाई चाहिँ माया गरोस् कन्ट्र्याक्टरहरूको जुन चाहिँ त्यो तिन चारजनाको गुट छ त्यसमा चाहिँ मेन मूल चाहिँ होइन पब्लिक प्रोसिक्युटर पनि हो प्रणय राय अब चिफ मिनिस्टर क्यालकटाको टिएमसीको हेड हो चिफ मिनिस्टर पनि हो उहाँ दार्जिलिङमा आउँदाखेरि हामीलाई एउटा इनपुट दिएको थियो क्या कि इल्लिगल कन्स्ट्रक्सन चाहिँ तिमीहरूको टाइममा नगर्नु किनभने यहाँ भूकम्प सेस्मिक जोन हो यहाँ यताउति भयो भने कति मान्छे मर्छ पैसा कति कमाउने भनेर एउटा हामीलाई एउटा इनपुट दिएको थियो चेयरम्यान मसँगै अनि हामीले यो एडभाइस राम्रो लाग्यो यो होइन कि हामी टिएमसीसँग छैन भने चिफ मिनिस्टर हाम्रो चिफ मिनिस्टर पनि हो उहाँको एडभाइस दार्जिलिङको लागि राम्रो थियो यति पनि भन्यो उहाँले सुझाउ उहाँको एरिया दार्जिलिङको एरिया चाहिँ बाहिर बढाएर लानु यस्तो हाई राइज चाहिँ बन्द गर्नु भोलि डिजास्टर हुन्छ उहाँले त्यो भन्नुभयो तर उहाँको यहाँ टिएमसीको काउन्सिलर गणेश सार्की भाइ इल्लिगल कन्स्ट्रक्सन गरिरहेछ अनि उहाँको त्यो इल्लिगल कन्स्ट्रक्सन तोड्नु पर्यो यो गणेश भाइलाई एकजना हेरेर टिएमसीको हेरेर भने त्यहाँ बिजेपीको पनि कतिजना छ त्यहाँ जिएनएलएफको पनि कतिजना छ अनि आम जनता 45 बिल्डिङ यो सबै भयो पुरानो बिल्डिङ होइन है पुरानो बिल्डिङ हामी छुने होइन पहिलाको बोर्डको हाम्रो समय अनि पब्लिक प्रोसिक्युटर जो प्रणय राय हो जो चाहिँ एउटा सरकारको अङ्ग हो हामी टाइम टाइममा देखिरहन्छौँ कतिजनालाई 9 सजाय पायो अरे 30 एकदमै बधाईको पात्र हो तर आफू चाहिँ के गर्दैछौ तिम्रो इल्लिगल कन्स्ट्रक्सन अनि त्यहाँ रोक्नु जाँदाखेरि के हुँदैछ सो चिफ मिनिस्टर अफ वेस्ट बेङ्गलले जे बोल्नुहुन्छ तपाईँले अनि तपाईँको सेनाहरू जुन चाहिँ प्रकारको काम गर्दैछ यो चाहिँ लाज मर्दो हो तपाईँले इन्भेस्टिगेट गर्नुहोस् किनभने आज यो चौरस्ता एरियामा क्यालकटा बम्बे भन्दा एक्सपेन्सिभ हो या तपाईँ यहाँ जहाँ बस्नुहुँदैछ 1 square feet यो चौरस्ता एरियामा 60,000 रुपियाँ हो एउटा दोकानको लागि 1.5-2 crore लाग्छ अनि एउटा इल्लिगल स्टोरी बनायो भने 20-30-40 crore उनीहरूको नाफा हुन्छ यो सबै रोक्नुको निम्ति हामीले काम गरेको यो सबै हुनुको एउटै कारण छ इल्लिगल कन्स्ट्रक्सन यहाँबाट पनि भन्छु आउँदो नयाँ बोर्ड तपाईँहरूले हाम्रो लिगल ऊ त्यो सबै तुरेर तपाईँहरूले गऱ्यो भने यो इल्लिगल कन्स्ट्रक्सनहरू चाहिँ जुन चाहिँ प्रकारले हामीले गरेको थियो तपाईँहरूले पनि गर्नुपर्छ किनभने हामी अपोजिसनमा भएर पनि बलियो अपोजिसन भएर यो चाहिँ रोकथाम हामी गर्छै गर्छौँ तपाईँहरूलाई यो पनि आरोप छ नि है हाम्रो पार्टी दार्जिलिङ नगरपालिका असफल हुनुको कारण चाहिँ दार्जिलिङ ग्रेनिसबाट यो रिमोटली यो दार्जिलिङ नगरपालिका चलाएको कारणले गर्दा नै आज असफल भएको भन्ने पनि छन् ठिकै हो आजको दिनमा दार्जिलिङको ग्लेनिसबाट रिमोट कन्ट्रोल चलायो भन्दैछ अब आउँदो दिनमा दार्जिलिङ नगरपालिका चाहिँ खरसाङबाट नयाँ बजारबाट रिमोट कन्ट्रोल नचलाओस् यो तपाईँहरूले 26 जुन प्रकारले दार्जिलिङ नगरपालिका अघि नै जुन यो एउटा प्रोटेस्ट गर्ने कार्य पनि गरिरहनु यो त एक महिनाको निरन्तर दिनुहुन्छ कि एकदमै यो एक महिनाको लागि निरन्तर दिनुपर्छ हामी कुनै वी विल नट ब्रेक एनी ल एन्ड वी आर नट अफ्रेड अफ एनी वान हिजो हामी काम पनि बिगार्दैनौँ हामी कोसँग डराउँदैन पनि हिजो सेक्सन 144 लगायो होइन अनि हामी ल अबाइडिङ सिटिजन्स हो दार्जिलिङमा पहिलाको जस्तो झडप नहोस् अशान्ति नहोस् भन्ने हाम्रो चाहना पनि छ हाम्रो चाहना पनि छ होइन सो त्यसकारण हामी जे लले हामीलाई भन्छ हामी 12 घन्टाको लागि हामीले सबै हाम्रो कार्यक्रम स्थगित गर्यो किन हामी हाम्रो जग्गालाई माया गर्छौँ जुन चाहिँ जनताले बुझ्नुपर्छ होइन जुन चाहिँ बोर्ड दखल गर्ने प्रयास हुँदैछ दार्जिलिङ म्युनिसिपालिटीको होइन यो राम्रो हो कि होइन भोलि कालिम्पोङ खरसाङ मिरिकको जनताले पनि बुझ्नुपर्छ भोलिको दिन यो डेमोक्रेसी भन्ने चिज कहाँ पुग्दैछ कसरी हनन हुँदैछ आज अनित थापा दाजुले साँच्ची नै दार्जिलिङलाई माया गरेर दार्जिलिङ चाहिँ दामी बनाउँछु भनेर उहाँले त्यो बोर्ड दखल गरेको हो होइन
हामी त यसमा दार्जिलिङलाई माया गर्छु भनेर त 25-30 साल भएछ अहिले सम्म गरिरहेछ पोलिटिक्समा नहुँदम गरिरहेछ भोलि पनि गर्छौ हैन सो यो जुन चाहिँ उहाँहरुको सोच विचार छ जनताले बुझ्नु पर्छ आउँदो दिनमा मौका पाए पनि हैन तपाईहरुले देखाउनु हुन्छ भनेर म आशावादी छु यो प्रोटेस्ट के दार्जिलिङ नगरपालिका अगाडि नै हुन्छ यो प्रोटेस्ट हेर्नुस् मैले क्यापिटलको हेर्नुस् ल अबाइडिङ सिटिजन भनेको हामी क्यापिटलको पर्मिसन लग्यो 30 दिनको हैन म्युनिसिपालिटीमा पैसा छैन 60,000 रुपैयाँ हामीले बुझायो 30 दिनको हैन सो हामीले क्यापिटल एक महिनाको लागि त्यो म्युनिसिपालिटी दार्जिलिङको म्युनिसिपालिटी आउँछ जान्छ त्यो कुरा हैन हाम्रो गोर्खा एकताको काम हुँदैछ यहाँ गोर्खा एकीकरण हुनुपर्छ यहाँ हिजोको स्टेजमा महेन्द्र पिलामाको सिटिजन्स फोरम सरको आयो म धन्यवाद दिन्छु विमल दाजु आउनुभयो विनय दाजु आए यो मैले गरे भनेर हैन हामी मिलेर गर्दैछौ यो सबै मिलेर गर्दैछ आउँदो दिनमा धेरै आउँदैछ अनि यो निरन्तर राख्छौ हामीले यो गोर्खाको एकीकरण किनभने के हुँदैछ आउँदो दिनमा 24 पनि आउँदैछ अनि इलेक्सनको कुरा गरेको होइन मैले 24 को इलेक्सनको कुरा तर हामीलाई आश्वासन धेर दिएको छ सरकारले 15 साल त हामीले जितायो अब 12 महिना मात्र रहेको छ यसमा चाहिँ हामी एकीकरण हुनै पर्छ किन हामी एकतामा आए भने चाहिँ हामीले भन्नु सक्छौ सरकारलाई कि तपाईले जुन चाहिँ संकल्प पत्रमा लिएको चीज चाहिँ अब चाहिँ पूरा गर्ने चाहिँ 12 महिना मात्रै छ अनि हरेक महिना हामी सडकमा निकलेर चाहिँ यो चाहिँ हाम्रो सोलुसन चाहिँ दिनु पर्छ भन्ने हाम्रो यो चाहना छ हाम्रो जातिको मुद्दाको लागि यो एकीकरण हो कुनै दार्जिलिङ म्युनिसिपालिटी बचाउनु कुन चाहिँ पञ्चायतमा सँगै लड्नु भन्ने त्यो सबै होइन जाति एकीकरण हुनु पर्छ म यहाँबाट फेरि आह्वान गर्छु जति जना सीपीआरएम को आरबी सर हैन मेरो साथी मोहन घिसिङ सबैलाई हामी एकतामा बाँध्दै पर्छ किनभने जातिको लागि तपाईले भन्नुहुन्छ मेरो साथी मोहनले समय नष्ट गर्नु हुँदैन 12 महिना छ है 12 महिनामा हामी मिलेर हैन सरकारलाई दबाउ दिन सक्यो भने हाम्रो के फत्ते हुन्छ भन्ने हाम्रो आशा छ अनि हामी अगाडि हैन मिलेर हामी नेताहरू सबै भुइँमा एक एकतामा जोडिनु पर्छ समय आएको छ तपाईले पटक पटक गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष तपाईका मित्र है मोहन घिसिङलाई पटक पटक यो आह्वान गरिराख्नु भएको छ के यो जुन चाहिँ यो जुन तपाईहरुले प्रोटेस्ट गरिराख्नु भएको छ यो मञ्चमा उहाँले के सहभागिता जलाउनु हैन न हेर्नुस् अब पोलिटिक्स हो हैन मोहन घिसिङ मेरो साथी भन्दामा म एउटा के हो एउटा पार्टीको हैन पुरानो पार्टीको अध्यक्ष हो उहाँ एक्लै छैन नि उहाँले निर्णय लिनु एकलकाटी निर्णय लिनु सक्दैन उहाँको सेन्ट्रल कमिटी हुन्छ साथीभाइ हुन्छ अन्य एडवाइजर्सहरू हुन्छ मेरो आह्वान हो कि हामी एक हुनुपर्छ मोहन एक हुनुपर्छ के को लागि भन्दाखेरि हाम्रो जाति यो म्युनिसिपालिटी छोड्देऊ न भोलि जिटिए छोड्देऊ न यो त हामीले अरू डाकुले उते नगर्नु भनेर हामी त्यहाँ तर हामी साच्ची नै जातिलाई माया गर्छौँ भने हो मन मेटाउ भएको थियो अब समय आयो माफ पनि गरिदिने बिर्सी पनि दिने अनि अगाडि जातिको निम्ति एक हुने भनेर म आह्वान गरिरहन्छु मेरो यो पछिल्लो समयमा मुद्दालाई लिएर है यहाँनिर एउटा मञ्चमा जुटाउने कामहरू भयो तर पछि आएर यो च्याप्टर क्लोजको कुराहरू पनि उठ्यो यो अहिले जुन तपाईँहरूले प्रोटेस्ट गर्नुहुँदैछ एउटै मञ्चमा ल्याएर मुद्दालाई लिएर निश्चय पनि यो आह्वान गरिराख्नु भएको छ यो फेरि पनि यो च्याप्टर क्लोज हुने हो कि भन्ने यहाँनिर धेरै नागरिकहरूले पनि यो शङ्का नै भेटिरहेको छ होइन अब यसमा त तपाईँले विमल दाजुको नाम लिएको होला होइन विमल दाजुले यो पहिला भनेको थियो अनि उहाँले त्यसको लागि कतिवटा भुलको लागि सार्वजनिक सबै प्रेसको अगाडि भुल भएको छ भने स्वीकार पनि गरेको थियो विनय दाजुले पनि भन्यो 17 यो उत्यो ल्याउने म पनि उत्यो म उहाँले पनि माफ मागे अब त्योभन्दा एउटा इगो नराखेर माफ माग्नु भनेको यो मेरो लागि चाहिँ ठुलो हो किनभने मेरो लागि सन्तको पनि एउटा इतिहास हुन्छ अनि पापीको पनि फ्युचर हुन्छ अनि आजको दिनमा
More Ajay Edwards, 86 my agitation, my Wundakiri, Mosianute, Hamlet Tetibalami, Porcayo, 9 mm Porcayo, Ida, petrol pump, my bomb, my lu, Kojotarami, Solo Satrobot, Tira Soda Borsagotio, Tetibalam, Live, Zatico Laiban, Nitena, Duyazar, Satma, Mo Bipoxi Mero Satico, Gorzal the Kirita, Mo Gorkalanko movement, separate state co movement, Mamoliko, Eleveni so baggy bakosuina. Oh, 2017 ma politics ma the na, tara hamile hamro jati ko nimti hidden all boda hamile ration pani baadne kaam gari. Yo pali mo utreko chu, haina? Ani mo ke bhannu chahanchu bhandakheri bhagwanlai prarthana matra garchu ki euta mauka paos jahan chai mero sincerity darshaune euta mauka mero jati lai paos bhanne mo prarthana garchu. Aundo din ma yo chapter close ke ho yo pahila ko bigat ko kura ho. आउँदो दिनमा त्यो हुँदैन भन्ने म धेरै आशावादी छु।